ऊ दाइले ठोकै गरेर खानु भन्दा अगाडि तपाईँहरू कन्फिडेन्स भएर खानुहोस् भन्दै थियो। होइन ठिक छ, धेरै राम्रो छ भाइ। किन यहाँ धेरै तिम्रो दुईजनाको कुरा मिल्दैन हजुर, के हो माया? अचेल होइन दाइ, पहिलेदेखि मिल्दैन। किन जे पाए त्यही बोल्ने हो? कस्तो उहाँको बौद्धिक लेभल धेरै कमजोर छ, बौद्धिक लेभल नमिलेर उहाँसँग त्यस्तो भयो। मेरो फेरि अध्ययनहरू पत्र पत्रिका पुस्तकहरूमा धेरै नै अध्ययन छ होइन, योग्यता पनि मेरो अलिकति तपाईँको अङ्ग्रेजीमै मैले आइए पास गरेको छु। उहाँको अब स्कुल लेभलको पनि अध्ययन छैन, त्यस्तो भएको हुनाले त्यही भएर हो त्यति फरक हो। बौद्धिक लेभलले तिमीहरूको कुरा नमिल्यो हो त, त्यो मेरो तर्कै थिएँ। यो ठाउँको लिनु होइन, यो ठाउँको खुवाई कस्तो छ भने आजको यो ठाउँलाई खुवाई त एकदमै ऐतिहासिक भयो। अनि आज यहाँ तिमीले भन्ने कुरा त यहाँ नमान्ने भयो त एकजना। अनि मेरो प्रस्ताव चाहिँ गम्भीर रूपमा त्यही नै छ, यात्राको समीक्षा गर्नुपर्छ सबैले। 15-20 मिनट 5 मिनट 2 मिनट जसले जति सकिन्छ आफूलाई लागेको यत्रो दौरान लालबन्दीबाट आइयो, आउँदाखेरि कहाँ कहाँ रमाइलो लाग्यो, कहाँ कहाँ रमाइलो लागेन, कहाँ कहाँ ठिक लाग्यो, कहाँ कहाँ ठिक लागेन भन्ने कुराहरू 2-4-5 मिनटको एउटा औपचारिक कार्यक्रम राखौँ। घुमिन्छ यति राम्रो कुरा किन नमाने? यो एउटा मैले त्यो सौहार्दपूर्ण कार्यक्रम राखौँ भन्नु खोजेको हो, यसमा कसैलाई परिबन्ध छैन। हाम्रो मेन लिडरलाई बोजे दाईलाई तिमीले भने न यो कुरा? मैले दाईलाई भनिसकेको, बजाईले पनि मान्नु भएन? दाईले मान्नुहुन्छ, अर्कोले मान्नुहुन्छ र मान्नुहुन्न कहिले भन्दा जसलाई बोल्न आउँदैन। अब शैली भाषा ज्ञानको तपाईँको अलिकति पनि त्यही धारणा छैन, बोल्न सकिँदैन, डर लाग्छ, क्यामेरा अगाडि आएपछि के हो भन्ने लाग्छ। यस्ता मान्छेहरूलाई यस्ता कार्यक्रमदेखि चाहिँ अलिकति डर लाग्छ। अब हामीलाई चाहिँ वास्तवमा चाहिँ अब किन आइयो, कसरी आइयो, आउँदाखेरि के राम्रो भयो, के राम्रो भएन, कहाँ कहाँ के खड्कियो, अब घुम्न हिँड्दा के गर्नुपर्ने रहेछ भन्ने किसिमको कुराहरू सबैको कोणबाट आयो भने मुखमै क्यामेरा कहिले पनि चाकमा लाग्छ। हेर त भाइ, जे पायो त के हो बुझ्नेले बुझ्नुहोस् होइन, यो भिडियो हेर्नेले नि बुझ्नुहोस्, यो भिडियो हेर्नेले नि बुझ्नुहोस् र अलिकति दाइले पनि भिडियो चाहिँ सार्वजनिक त हुन्छ नि, होइन भिडियो चाहिँ सार्वजनिक गर्दा कमसे कम परामर्श लिनेसम्मको अभ्यास चाहिँ गरिदिनु होला, बिना अनुमति भिडियो सार्वजनिक नगरिदिनु। त्यसपछि अब जिबी आइयो, खाइयो, पियो, यो होटेल सबै सबै बसाइ सबै राम्रै र मलाई यहाँ आएर बसिकन तुङ्बा खाने तिनजना हो यो ठिक लागेको छ। नवीन सर केही भन्नु छ? एकदम जिरीको यात्रा समग्रमा चाहिँ आउँ आउँ त लागेको थिएन, तर आइसकेपछि बसिसकेपछि र खाइसकेपछि कतै हामीले खाएको चिज छुट्ने हो कि भन्ने चाहिँ अनुभव भएको छ। राम्रो लागेको छ, राम्रो चिज खान पाइएको छ। मैले भान्जालाई जबरजस्ती कर गरेको छु, उहाँले पनि अलिकति लिनु।